सबैलाई मेरो नमस्कार र नेपाली भाषा साहित्य विमर्श च्यानलमा म सबैलाई स्वागत गर्दछु। विशेष गरी यो च्यानल मैले विद्यार्थीहरूको लागि तयार गरेको हुँ र विद्यार्थीहरूमा जुन नेपाली भाषा साहित्यप्रतिको जुन रुचि जुन छ अथवा कति गाह्रो परेका कुराहरू जति छन् र त्यसका समाधानका लागि अथवा केही कुरा विमर्श गर्नका लागि म आफै पनि सिक्नको लागि मैले यो च्यानल सुरु गरेँ र म मेरा सम्पूर्ण प्रिय विद्यार्थी साथीहरूलाई अनि नेपाली भाषा साहित्यप्रति अनुराग राख्नुहुने मेरा सम्पूर्ण साहित्यिक भाषा प्रेमी अग्रज अनुज सबैलाई म यस मेरो आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। र आज हामी नेपाली भाषा साहित्यबारे चर्चा गर्न यहाँ भेला भयौँ अथवा मैले तपाईहरुलाई यो भिडियो प्रसार गरेँ। तर आज सुरुमा हामी साहित्यबारे चर्चा गर्दैनौँ, सुरुमा हामी भाषाबारे केही चर्चा गर्नेछौँ। र यो नेपाली भाषामा अहिले आएका जति पनि विवादहरू छन्, यो आएका विवाद होइनन्, यो उठेका विवादहरू हुन्। वास्तवमा नि उठेका किन भन्दाखेरि कुनै पनि राम्रो कुरा हुनको लागि, कुनै राम्रो बनिनका लागि त्यसका व्यवधानहरू पनि आउँछन्। एकैचोटि सरल र राम्रो भएर गयो भने त्यो राम्रो हुँदैन हैन, त्यसको त्यो आयु लामो हुँदैन। तर कुनै राम्रो कुरो सुरु हुनुको लागि जब व्यवधान आउँछ र त्यसको समाधान गरेर हामी अगाडि बढ्छौँ भने त्यो कुरा चाहिँ अलिकति त्यसको आयु अलिक लामो हुन्छ। र नेपाली भाषामा पनि यस्तै प्रकारका कुराहरू उठिरहेका छन्। अब यो स्वाभाविक पनि हो किनकि एउटा परम्परा जुन छ त्यो परम्परामा बसेर आएको व्यक्तिलाई नयाँ प्रकारले यो है भनेर देखाउँदाखेरि उसको त्यो परम्परागत जुन प्रवृत्ति छ त्यसले त्यसलाई मान्न अलिकति असहज ठान्छ, अस्वीकार गर्छ। त्यो स्वाभाविक हो, सबैलाई स्वाभाविक हो, त्यो एउटा मानवीय प्रवृत्ति हो। तर हामी सधैँ एकै नासले बसिरहन सक्दैनौँ। जीवन गतिशील छ, समय परिवर्तनशील छ, समाज गतिशील छ, हाम्रो व्यवहार पनि गतिशील छ, त्यसैगरी भाषा पनि गतिशील छ, परिवर्तनशील छ। अनि भाषामा पनि यस्ता परिवर्तनहरू आइरहन्छन्, आएका छन्। अनि त्यही परिवर्तनका कुराहरू, त्यही अध्यावधिका कुराहरू लिएर म यहाँ आएको छु। र विद्यार्थीहरूलाई जुन कुरा गाह्रो हुन्छ, जति पनि कुरा गाह्रो हुन्छ है, अनि मैले जानेको अनुसार म तपाईहरुलाई त्यसको समाधान गर्नपट्टि जानेछु। र भाषा के हो त? नेपाली भाषापट्टि पस्नुभन्दा पहिला सबभन्दा पहिला हामी भाषा के हो त भन्ने कुरा सामान्य रूपमा बुझौँ। भाषा भाष धातुबाट बन्ने भाषा। अब यो सबैलाई थाहा छ भाष धातुबाट बन्नेको भन्ने। तर धातु भनेको मूल हो, जसलाई व्याकरणमा प्रकृति पनि भनिन्छ धातुलाई। अनि धातु भनेको आधार पनि हो। जस्तै मेरो जीवनको आधार के हो, तपाईको जीवनको आधार के हो? हरेक व्यक्तिको जीवनको आफ्नै एकवटा आधार हुन्छ। र भाषामा पनि धातु हैन, भाषा ध्वनिबाट बनिनु पर्यो, ध्वनिबाट हुँदै त्यो वर्ण हुँदै त्यो शब्द निर्माण हुन्छ, अनि त्यो त्यहाँ एउटा आधार बनिन्छ, धातु बनिन्छ। त्यो धातु चाहिँ भाष हो, भाषाको धातु चाहिँ। र यो भाष भनेको चाहिँ बोल्नु भन्ने हुन्छ। यो बोल्नु शब्दलाई अलिकति विचार गरेर राख्नुहोस् है, मनमा लिइराख्नुहोस्। बोल्नु किन बोल्नु? भाष भनेको बोल्नु भयो, लेख्नु किन भएन भनेपछि यदि भाष भनेको बोल्नु हो भने भाषाको मूल स्वरूप त बोल्नु रहेछ, लेख्नु त होइन रहेछ। उसो भए लेख्नु किन आयो? लेख्नु, त्यो लेख्नु चाहिँ फेरि लिपिसँग सम्बन्धित कुरा हो। भनेपछि पहिला भाषा लेखियो कि बोलियो भन्दा पहिला बोलियो, किनकि यसको धातु नै भाष हो। यसरी कुरा बुझिराख्नुहोस्। र भाष धातुबाट बोल्नु र यसको अर्थ हुन्छ भाष धातुबाट भाषा बन्यो र यसको अर्थ हुन्छ बोल्नु। अब भाषालाई हामी वाक् प्रतीक पनि भन्छौँ। व्याकरणमा शास्त्रमा वाक् प्रतीक पनि भनिएको छ। बोलीको त्यो अवस्था जसबाट वक्ता र श्रोताका माझमा आफ्नो अनुभूति, विचार आदि कुराहरू
प्रकट हुन्छ अथवा सम्प्रेषण हुन्छ। म आज जे बोलिरहेको छु, म तपाईँको अगाडि आएर जुन एउटा भाषाको बारेमा कुरा गरिरहेको छु अनि तपाईँ सुनिरहनु भएको छ। भाषाका कुरा भाषाका माध्यमले म तपाईँलाई बताइरहेको छु, सुनाइरहेको छु, अनि तपाईँहरू भाषाका माध्यमले भाषाद्वारा नै बुझिरहनु भएको छ, राइट? सो यो भाषा किन महत्त्वपूर्ण छ भन्दाखेरि भाषा बिनाको संसार हुँदैन। प्राणी जगतको पनि आफ्नै भाषा हुन्छ, मानव जगतको त भाषा हामीले बोल्ने भइहाले, उद्भिद जगतको पनि भाषा हुन्छ, सायद माछाको पनि भाषा हुन्छ नि। तर हामी त्यतापट्टि चाहिँ विचार गर्दैनौँ। अनि भाषा भनेको चाहिँ मान्छेले मात्रै बोल्ने भाषा हो भन्ने हामी लाग्छ। यसैलाई इको क्रिटिसिजममा एन्थ्रोपोसेन्ट्रिक दृष्टिकोण अथवा नृकेन्द्री विचार पनि भनिन्छ क्या। आफै मानवलाई केन्द्रमा राखेर हेर्ने। अब यहाँ अलिकति लिट्रेचरको पनि कुरा आयो प्रसङ्गमा। तर हामीलाई के लाग्छ भने हामी विवेकशील प्राणी हौँ भन्ने लाग्छ, अनि हामीले बोलेको मात्रामा चाहिँ सर्वोच्च भाषा हो भन्ने लाग्छ। तर होइन त्यस्तो, किनकि प्राणीको पनि आफ्नै भाषा हुन्छ, अब उद्भिद जगतको आफ्नै भाषा हुन्छ। यसका प्रमाणहरू पनि छन्, यसका किताबहरू लेखिसकेका छन्, तपाईँहरू खोजेर पढ्नु सक्नुहुन्छ। त्यतापट्टि मेरो जाने कुरा होइन। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि मान्छे सामाजिक प्राणी हो, मान्छे सामाजिक प्राणी हो। तर यो सामाजिक प्राणी हुँदाहुँदै पनि मान्छे कुरौटे प्राणी पनि हो, किनकि हामीसँग भाषा छ। हामीसँग भाषा छ र नै हामी कुरा गर्छौँ, अनि हामी कुरौटे हौँ। यस दृष्टिकोणले हेर्दा भाषा रहित संसार छैन, अनि मान्छे भाषा बिना बाँच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि हामी लिङ्ग्विस्टिकली अर कल्चरली कन्स्ट्रक्टेड भन्छ होइन उत्तराधुनिकतावादले। हामी भाषिक रूपमा र सांस्कृतिक रूपमा निर्माण छौँ। अब यो यसको अलिकति व्यापक ठुलो अर्थ छ। भाषाका मूलत दुईवटा तत्त्वहरू छन्। दुईवटा तत्त्वहरू छन्। भाषाका मूलत दुईवटा तत्त्वहरू छन्। भाषा बुझ्नको लागि अथवा भाषा हेर्नको लागि यसका दुईवटा तत्त्वहरू छन्, परभाषिक तत्त्व र भाषिक तत्त्व। परभाषिक तत्त्व र भाषिक तत्त्व यो स्थूल रूपमा सुरुमा चाहिँ भाषालाई हेर्दा चाहिँ यो दुईवटा कुरो बुझ्नु। अब हामी बोल्दा ध्वनिका माध्यमले बोल्छौँ। म जे बोल्दैछु तपाईँ सुन्नु हुँदैछ, यो ध्वनिले गर्दाखेरि होइन। तर म बोल्दैछु भन्दैमा म केवल मेरो ध्वनि मात्र निस्किरहेको छैन, मेरो उच्चारित यो ध्वनि मात्र निस्किरहेको छैन। मेरो हात हल्लिँदैछ, मेरो आँखी भाउहरू चल्दैछन्, मेरो आँखाघरि यताउता हुँदैछ होइन, मेरो मुख ओठ चल्दैछ। यी कुराहरू पनि भाषा अन्तर्गत पर्ने कुराहरू हुन्। अब कुनै पनि कुरो अथवा कुनै पनि विषय बोल्दा त्यसलाई व्यक्त गर्दा तपाईँ यसरी ठिङ्ग उभिएर त गर्नु हुँदैन। ठिङ्ग उभिएर पटट बोल्यो भने मान्छे हाँस्छ, के हो यस्तो, यसरी पनि बोल्छ। तपाईँ जुन स्थितिमा जुन परिस्थितिमा जसरी बोल्नुहुन्छ तपाईँको बडी तपाईँको शरीरले पनि त्यही प्रकारको प्रक्रियाहरू गर्दै जान्छ। यो भाषासँग सम्बन्धित हो र यही व्यवस्थालाई पराभाषिक व्यवस्था, यो परभाषिक तत्त्व भनेको छ। अब भाषिक तत्त्व अन्तर्गत चाहिँ ध्वनि आउँछ, अनि व्याकरणका कुराहरू परे होइन, पदका कुराहरू परे, अरू संरचनाका कुराहरू परे, यो भाषिक तत्त्व अन्तर्गत पर्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यही भाषिक तत्त्वहरू हुन्। भाषिक तत्त्वहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसमा के पर्छन्, कति कति कुराहरू पर्छन् भन्ने कुरा हामी ध्यान दिनुपर्छ। अब प्रत्येक भाषाको आफ्नै ध्वनिहरू हुन्छन्, प्रत्येक भाषाका आफ्नै ध्वनिहरू हुन्छन्। तर त्यसमा प्रयोग हुने विशेष खास ध्वनिहरू चाहिँ कम्ती हुन्छ। भन्नु खोजेको के हो भन्दाखेरि जस्तै नेपाली भाषा हाम्रो पनि आफ्नै ध्वनिहरू छन्, तर हामी धेरै ध्वनि संस्कृतका पनि चलाउँछौँ। संस्कृतका हामी सबै चलाउँदैनौँ, किनकि हाम्रो आफ्नो भाषाको आफ्नो व्यवस्था छ र आफ्नो प्रकारको त्यसको एउटा सीमा छ। त्यसै गरी नेपाली भाषा स्वतन्त्र रूपमा यसको आफ्नो एउटा व्याकरण बन्नेन योग्यको भाषा, आफ्नो एउटा व्याकरण
उसो भए सर अहिलेसम्मको व्याकरण चाहिँ के हो त, उसो त्यो हाम्रो व्याकरण होइन भन्ने हामीलाई प्रश्न आउन सक्छ। अहिलेसम्मको व्याकरण पनि हाम्रै व्याकरण हो नि, जसमा नेपाली भाषाबारे लेखेको छ। पुरानो व्याकरण हाम्रै भाषाको व्याकरण हो। तर ती व्याकरणहरू चाहिँ विशेष गरी संस्कृत भाषाका व्याकरणलाई आधार गरिएर बनाइएको छ। संस्कृतमा हुने उच्चारण, संस्कृत भाषामा हुने उच्चारणका आधारमा बनाइएको व्याकरण छ। अब सुरुमा नेपाली व्याकरण बनाउँदाखेरि मान्छे त्यति पढेका पनि थिएनन्। जो पढेका थिए उनीहरू संस्कृत नै पढेका थिए। अनि संस्कृतलाई नेपालीको देवभाषा, संस्कृतलाई देवभाषा भनिन्छ। देवभाषा भनेपछि त्यसमा सबै भाषा परिहाले। तर पछि आधुनिक युगमा भाषा विज्ञानीहरू, व्याकरणका अध्ययन गर्नेहरूले होइन, प्रत्येक भाषाको त आफ्नो एक एकवटा के हुँदो रहेछ, व्यवस्था हुँदो रहेछ भनेर थाहा पाए। त्यसरी थाहा पाइसकेपछि नेपाली भाषाको पनि आफ्नै प्रकृति, आफ्नै व्यवस्था छ। त्यसकारणले गर्दा यसको आफ्नै व्याकरण हुनुपर्छ, यसको आफ्नै उच्चारण छ भन्ने विमर्श अघि आयो। अब यो विमर्श कतिलाई मन परेन, कतिलाई मन पर्यो। त्यो स्वाभाविक पनि हो। सबै कुरो सबैलाई मन पर्नुपर्छ भन्ने हुँदैन। जस्तै मलाई पनि सबै कुरो मन पर्दैन, तपाईँलाई पनि सबै कुरो मन पर्दैन। कति कुरो त हामी छान्छौँ। तर मन परेन भन्दैमा मन नपराउनु र जानेर बुझेर मन नपराउनुमा फरक छ। अब कतिवटा कुराहरू यस्ता हुन्छन् जो आफूलाई मन पर्दैन, कि त आफूले मन नपर्ने मान्छेले भनेको हुन्छ। तर कुरा सही छ भने कुरा चाहिँ मान्नुपर्ने हो, मान्छे किन मान्नु होइन? यदि कुरामा तर्क छ, कुरा सही लाग्छ आफूलाई हो भने मान्छे मन पराउ नमन पराउ त्यो अर्को कुरा हो। तर मन पराउनु पर्ने त भाषा हो अथवा भाषाका कुरा हो, किनकि त्यो भाषा मेरो पनि हो, तपाईँको पनि हो। भाषा परिवर्तनशील यस कारणले छ, भाषा गतिशील यस कारणले छ किनकि यसमा अद्यावधिकी भइरहन्छ, यसमा अपडेट भइरहन्छ। र भाषिक तत्त्व, भाषाका भाषिक तत्त्व जुन छ त्यसमा पनि अपडेट अथवा अद्यावधिकी भइरहेको छ। र यसैलाई लिएर हामी यहाँ चर्चा गर्छौँ। अब भाषाको यो एउटा कुरा त भयो कि पारभाषिक भयो, एउटा भाषिक तत्त्वको कुरा भयो। अब भाषाको अर्को एउटा तह पनि छ। भाषालाई अर्को एउटा लेभलमा, अर्को एउटा तहमा गएर पनि अध्ययन गरिन्छ, जसलाई भाषा दर्शन भनिन्छ। भाषा दर्शन चाहिँ यो अलिकति दर्शनसँग मिसेको भाषाको दार्शनिक पक्षहरू हुन्। जस्तै हामी जति बोल्छौँ, व्यवहारमा हामी जति बोल्छौँ त्योभन्दा धेर हामी बोल्दैनौँ। भन्नुको तात्पर्य के हो भने तपाईँ जति बोल्नुहुन्छ दिनमा त्योभन्दा धेर तपाईँ मनमा बोल्नुहुन्छ अथवा मनमा सोच्नुहुन्छ अथवा चिन्ता गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। बोल्दा त हाम्रो ध्वनिका माध्यमले बाहिर शब्दहरू आइहाले, भाषा बाहिर निस्किहाले। तर नबोल्दा चाहिँ ती भाषाहरू कसरी बस्छन् त चेतनामा, मनमा? जस्तो अहिले म कुरा भन्दैछु, तपाईँले हेडफोन लगाएर सुनिरहनु भएको होला, अनि चिन्तन पनि गर्दै हुनुहोला, हो त होइन त, हो त होइन त पनि भन्ने तर्क भइरहेको होला। तर त्यो भित्र भाषाद्वारै हुँदैछ, मनमा भाषाद्वारा नै त्यो हुँदैछ। त्यति बेला त्यो भाषाको अवस्था चाहिँ के हुन्छ? यो अध्ययन गर्ने एउटा पाटो जुन छ यो चाहिँ भाषा दर्शन हो। हामी प्रार्थना गर्दा ईश्वरलाई प्रार्थना गर्छौँ, आँखा चिम गरेर मनमा के कुरा भन्छौँ, भाषाले नै भन्छौँ, अर्कै भाषा त हुँदैन त्यसमा। त्यो मनमा चलिरहने, चेतनामा चलिरहने भाषाको पनि एउटा व्यवस्था छ, त्यो भाषा दर्शन ल्याएको छ। त्यसै कारणले गर्दाखेरि शास्त्रले पनि, उपनिषद्हरूले पनि शब्दम ब्रह्म भने, बाइबलले पनि परमेश्वरसँग सबभन्दा पहिला वचन छ, वचन थियो भने। अब भन्ने तरिका अलग हो होइन, भन्ने बाटो अलग हो, तर कुरा त्यही हो, कुरा चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि यो भाषा दर्शन पक्ष पनि छ भाषाको। र हामी भाषा भनेर
सामान्यतः छोटाइकार बडाइकार रस उ दीर्घ उ चन्द्रबिन्दु हलन कुनी के थोप्ला तल थोप्ली माथि थोप्ली भन्ने मात्रै बुझ्छौँ भाषामा, तर त्यस्तो हुँदैन। मैले तपाईँलाई भने साँप होइन, कोब्रा साँप भने, अब त्यो कोब्रा साँपमा चन्द्रबिन्दु यहाँ लाग्छ, आकर यहाँ लाग्छ भनेर पनि भन्दिनँ नि, त्यो त भन्दिनँ नि म, त्यो तपाईँ आफै बुझ्नुहुन्छ। चन्द्रबिन्दु कहाँ लाग्छ, चन्द्रबिन्दु कहाँ लाग्दैन त्यो त आफै बुझ्नुहुन्छ। अनि फेरि बोलेकोमा त चन्द्रबिन्दु देखाएर पनि सकिँदैनौँ। खण्डीय वर्ण खण्डेतर वर्ण त हामी देखाएर पनि सक्दैनौँ नि त बोल्दाखेरि, कुनै पनि वर्ण देखाउनु सक्दैन। त्यसलाई चाहिँ लेख्दा चाहिँ हामी चन्द्रबिन्दु यहाँ लाग्छ, आकार यहाँ हुन्छ, ह्रस्व यस्तो हुन्छ, दीर्घ यस्तो हुन्छ भन्ने कुरा हामी बताउँछौँ। भनेपछि भाषा त बोलीमा छ। त्यही कारणले गर्दा भाष भनेको बोल्नु, अघि धातुको कुरा गर्दा। अब यो ह्रस्व दीर्घ होइन, छोटाकर बडाइकर किन अलमल हुन्छौँ हामी? अथवा एउटा शब्द यस्तो हुँदा किन त्यो विवाद चल्छ होइन? विद्यार्थीहरूलाई सरहरू शिक्षकहरूले भन्छन् हाम्रो विद्यार्थीहरू अलमल परे, हाम्रो विद्यार्थी नयाँ भाषाले अलमल भइरहेको छ, गजाङ भइरहेछ भन्छ। यो ठिकै पनि हो, विचारहरूको समस्या पनि हामी म आफै पनि व्यक्तिगत रूपमा पनि बुझ्छु, अनि ठिकै पनि हो, त्यो सही पनि हो। तर कुरा के छ भने नि, सबैभन्दा पहिले चाहिँ म शिक्षक हुँ भने, म आफू शिक्षक हुँ भने म त्यस विषयमा म स्पष्ट हुनु पर्यो। यदि म स्वयं स्पष्ट छुइनँ भने म मेरो विद्यार्थीलाई स्पष्ट गराउन सक्दिनँ। त्यस कारणले गर्दाखेरि अब विद्यार्थी अलमल भयो भनिरहनु मात्रै चाहिँ भएन। किन अलमल हुँदैछ भनेर उता गएर बुझ्नु पर्यो। उता गएर हेर्दाखेरि दुईवटा कुरो पाइन्छ, एउटा परम्पराका कुरा, एउटा नयाँ आएको अद्यावधिकको त्यो अपडेट भर्सन, भाषाको अपडेट रूप अथवा अद्यावधिक रूप। अब यी दुईटामा शिक्षक एउटा आफै स्वयं पढेका व्यक्ति हुन्छन्, उसले विचार गर्नु पर्यो भाषाको कुन रूप सही हो र कुन तर्कले कुन जुक्तिले यो कुरा सही हो वा सही होइन भन्ने कुरा बुझेर आफू स्पष्ट भएर विद्यार्थीलाई बताउँदा त विद्यार्थी अलमल पर्दैन। अब गुरुले भनेको कुरा त सामान्य विद्यार्थीहरू त यसै पनि, जस्तै मैले यहाँनिर भनेर हेर वन मान्छे भनेको त यस्तो बुढी अम्ला जत्रो हुँदो रहेछ भनेर मैले देखेकै जस्तो गरेर बताएँ भने मेरो विद्यार्थीले स्वीकार गरिहाल्छ नि, हो नि, किनकि सरले भनेको नि त। विद्यार्थीहरूमा त एउटा साइकोलोजी हुन्छ क्या, धेरै यस्ता विद्यार्थी हुन्छ, थोरै यस्ता विद्यार्थी हुन्छन् जसले सरले भनेका गुरुले भनेको कुरामा प्रश्न गर्छन्, तर 99% विद्यार्थीहरूले चाहिँ सरले भनेको कुरा सही हो भनेर नै अगाडि बढेका हुन्छन्। त्यो पनि एक प्रकारले ठिक होइन, विद्यार्थीहरूलाई भनेको भए त्यो पनि एक प्रकारले ठिक होइन। पहिला जिज्ञासा चाहिँ गर्नुपर्छ क्या, जिज्ञासा बिनाको ज्ञान चाहिँ अधुरो नै हो, त्यो आधा हुन्छ। र सरले त्यो कुरा भन्दैछन्, सर त्यो किन भयो? अब सर पनि त्यति बेला यसले त बेसी सोध्छ, तर इक्जाममा मार्क्स काटिदिन्छु भन्नु चाहिँ भएन। सरहरूले पनि विद्यार्थीले सोध्दैछ भने सही कुरा, आफूले जानेको छ भने उत्तर बताउनु पर्यो, त्यसको उत्तर दिनु पर्यो। अनि आफूले जानेको छैन भने ठिक छ, म यो प्रश्नको गएर हेर्छु अनि म भोलि गएर तिमीलाई भन्छु भनेपछि त विद्यार्थी मान्छ नि त। हाम्रो सरले जानेन भने खिल्ली त उडाउँदैन। भन्नुको तात्पर्य के भनेको, शिक्षक पहिला स्पष्ट हुनु पर्यो, टिचर पहिला स्पष्ट हुनु पर्यो, त्यसपछि विद्यार्थीलाई। अब यो शिक्षक अनि विद्यार्थी कुरो, बाहिर मान्छेले के भन्छन्, बाहिरका अरूले के भन्छन् त्यो उनीहरूको समस्या हो। हामी केवल विद्यार्थीहरू अलमल परे र उनीहरूलाई त्यो अलमलबाट कसरी निकाल्नु भन्ने कुरा चाहिँ म यहाँ गर्दैछु। र भाषाकामा आएका ती अद्यावधिक जुन रूप छ त्यसमा अलमल हुने कुरा छैन। यदि त्यही अलमल नहोस् भनेर नै मैले विशेष गरी विद्यार्थीहरूको लागि यो च्यानल, यो एउटा प्लेटफर्म खोलेको। म कहाँसम्म सक्षम हुनसक्छु मलाई थाहा छैन, तर मैले जाने जति, मैले आफ्ना गुरुहरूबाट सिकेअनुसार, मैले अध्ययन गरेअनुसार म तपाईँहरूलाई सिरीखुरी भन्छ नेपालीमा, सिरीखुरी म तपाईँहरूलाई दिने प्रयास गर्नेछु। अब हामी कुरा गर्दै थियौँ भाषा दर्शनका। भाषा दर्शन, त्यसै गरी भाषा भनेको चाहिँ ह्रस्वै दीर्घै मात्रै होइन, त्यो एउटा पक्ष हो। भाषाका अरू गम्भीर र ठुला विषयहरू पनि छन्, जतापट्टि हामी अलिक पछि गएर विचार गरौँला। तर अब यो भाषिक
तत्त्वको चर्चा चाहिँ हामीलाई आवश्यक छ, किनकि हामी व्याकरणको कुरा गर्छौँ, हामी भाषा विज्ञानका कुरा गर्छौँ। त्यस हिसाबले हेर्दाखेरि एउटा कुरा विचार गर्नुपर्ने के छ भने आजसम्म प्रयोगमा आइरहेको अथवा आउँदै आएको जुन व्याकरण छ त्यसलाई हामी निर्देशात्मक व्याकरण भन्छौँ, होइन? निर्देशात्मक व्याकरण भन्छौँ। त्यो निर्देशात्मक व्याकरण भनेको चाहिँ यसो गर, उसो गर, यसो गर, उसो गर भन्छ त्यो व्याकरणले। र हामीले कुरा गर्दै गरेको व्याकरण चाहिँ वर्णनात्मक व्याकरणका आधारमा निर्देश पनि छ। भन्नु खोजेको भाषा विज्ञानको कुरा पनि छ त्यसमा, निर्देशात्मक पारम्परिक कुराहरू पनि छन् त्यसमा। यो दुईटाको समन्वयन अथवा फ्युजनलाई लिएर हामीले एउटा आधार बनाएको। अब यस्तो नि परम्पराबाट चल्दै आएको जति पनि नियमहरू छन् त्यसलाई हामी चट्टै छोड्नु सक्दैनौँ। जस्तै कतिले भन्छ होइन तत्सम शब्द पनि हामी तद्भव बनाएर लेखिदिउँ भन्छ। नेपालीमा त प्रकृति तद्भव रूप हुन्छ, लेखौँ भन्छ। हो नि, लेखौँ न, लेख्दा त हामी पनि मान्छौँ, तर कतिजना मान्छन् समाजमा? किनकि भाषा त हाम्रो मात्र होइन, भाषा त लोकको पनि हो। लोकले बोल्छ भाषा, लोकलाई पच्नु पर्यो। त्यस कारणले गर्दाखेरि सोझै सबै कुरा परिवर्तन हुँदैन नि। तर एउटा कुरा याद गर्नुहोस्, भविष्यमा अबको 20-30 वर्षमा यी कुराहरू हुन्छन्। यी कुराहरू यस परिवर्तन स्वतः आउँछ यो परिवर्तन। तर अहिले चाहिँ हामीले के कुरा गर्दैछौँ भने अहिले हामीले व्याकरणमा आएका कुरा गरेको चाहिँ यो चाहिँ हाम्रो भाषामा यो नहुँदा पनि हुन्छ, किनकि हाम्रो आफ्नो प्रकृति बनाऊँ, आफ्नो प्रकृति केलाउँ, होइन? हामी आफ्नो नेपाली भाषा, आफ्नो मातृभाषा भनेर युद्ध गर्छौँ, लड्छौँ। हिजोअस्ति पनि त्यही झमेला भयो। तर यसको अपडेट गरौँ न भन्दा चाहिँ फेरि मान्छेलाई अलिकति धेरैलाई रुच्दैन। समस्या त्यहाँ छ। उहिलेदेखि मान्दै आएको मान्नुपर्छ, उहिलेदेखि मान्दै आएको मान्नुपर्छ भन्ने छ। अब त्यो पनि छ, तर मलाई विश्वास छ कि हाम्रा विद्यार्थीहरूले त्यसपछि एउटा नयाँ परिवर्तन त आउनेछ, म त्यसमा विश्वस्त छु। र भाषा तत्त्वको कुरा गर्दाखेरि अब पारिभाषिक तत्त्वको कुरा छोडिदियो, भाषिक तत्त्वको कुरा गर्दाखेरि यसमा ध्वनि सबैभन्दा पहिला आउँछ। र भाषाको लघुत्तम भनेको सबैभन्दा सानो एकाइ हो ध्वनि। ध्वनिका माध्यमले नै भाषा हुन्छ। अब यो ध्वनि पनि क्रमिक रूपमा यसको क्रम सिक्वेन्समा हुनुपर्छ। जुनसुकै ध्वनिले भाषा निर्माण हुँदैन। क एउटा ध्वनि भयो, क एउटा ध्वनि भयो, ख एउटा ध्वनि भयो, ग एउटा ध्वनि भयो। अब पहिला क भनेर ग भन्दाखेरि त्यो हुँदैन। क को पछाडि ख आउनु पऱ्यो, ख को पछाडि ग आउनु पऱ्यो, घ आउनु पऱ्यो, ङ आउनु पऱ्यो। एउटा क्रम हुन्छ। जस्तै मैले कमल भने त्यसमा क म ल तीनवटा ध्वनिको के भयो यहाँनिर एउटा सिक्वेन्स छ। पहिला क बस्यो, त्यसपछि म बस्यो, त्यसपछि ल बस्यो र कमल भयो। अब ल क म भन्ने चाहिँ कुन चाहिँ अर्थ आउँछ? कुनै पनि अर्थ आउँदैन। त्यस कारणले भाषाहरू एकदम आफ्नो अनुशासनमा आउनुपर्ने हुन्छ। ध्वनिहरू आफ्नो अनुशासनमा बस्नुपर्ने हुन्छ। त्यो भाषाले दिँदैन ध्वनिलाई त्यसरी बस्नु। भाषाले सिक्नु लगाइहाल्छ, तेरो जग्गा यहाँ हो, तेरो जग्गा यहाँ हो भन्छ शब्दलाई नि, ध्वनिलाई नि। अब पहिला ल बसेर ठेलाठेल गर्दै ल चाहिँ अगाडि गयो अनि म र कलाई चाहिँ पछाडि लग्यो भने भाषाले त्यसलाई सिड्कुन लगाइहाल्छ। तेरो जग्गा यो होइन भनेर क त अगाडि जा भनेर क अगाडि आउँछ, म त ल चाहिँ तेरो लास्टमै हो भनेर लान्छ, अनि कमल बनिन्छ। यो अनुशासन हुन्छ भाषामा। अब यस्ता थुप्रै कुराहरू छन् ध्वनिका नि, कहाँ के हुन्छ भन्ने। यसै यो ध्वनिमा नै हाम्रो सबभन्दा कुरा समस्या के भइरहेछ भने लेख्दा त हामी ध्वनि देख्दैनौँ नि। देवकोटा होइनौँ कि म दृश्यलाई देख्दछु शब्दलाई सुन्दछु, यसरी शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु भन्ने देवकोटा जस्तो त्यो सूक्ष्म चक्षु भएको त हामी होइनौँ। ध्वनि त हामी देख्दैनौँ, हामी त सुन्छौँ मात्रै ध्वनि, होइन? सुन्छौँ मात्रै ध्वनि। तर त्यो ध्वनि कसरी निर्माण हुन्छ, कुन अवस्थामा कुन ध्वनि निर्माण हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। यदि त्यो विचार गरेनौँ भने व्याकरणमा समस्या आउँछ। अब साना एकाइहरू मिलेर एउटा ठुलो एकाइ बनिन्छ। त्यो ठुलो एकाइ बनेर एउटा सङ्कथन बनिन्छ। यो चाहिँ व्याकरणिक व्यवस्था हो।
होइन, मसिना मसिना ध्वनिदेखि हुँदै वर्ण, वर्ण हुँदैदेखि पद, पद, वाक्य, वर्ण, कुनै के हुँदै हुँदै भनेर त्यो एउटा व्याकरण निर्माण हुन्छ। ठुलो यो एउटा सलिड एउटा जुन एउटा व्यवस्था छ यो व्याकरण। अब एउटा कुरो अचम्म के छ भने व्याकरण भनेपछि चाहिँ हामीमा यत्रो मोटो किताब आउँछ आँखामा, होइन, क्लास 5 मा 9 10 मा पढेको यत्रो मोटो किताब आउँछ, अनि त्यही चाहिँ हो व्याकरण भन्ने लाग्छ हामीलाई। त्यो चाहिँ अधुरो ज्ञान हो। व्याकरण त्यति होइन, त्यो त एउटा सबै व्याकरणहरूको टुक्रा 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 मिलाएर बनाएको व्याकरण हो। त्यो चाहिँ वाक्यको आफ्नै व्याकरण हुन्छ, कारकको आफ्नै व्याकरण हुन्छ, संज्ञाको आफ्नै व्याकरण हुन्छ, शब्दको आफ्नै व्याकरण हुन्छ, हो, क्रियाको आफ्नै व्याकरण हुन्छ, ध्वनिको पनि आफ्नै व्याकरण हुन्छ, वर्णको आफ्नै व्याकरण हुन्छ। तर त्यहाँबाट चाहिँ हामी अलिअलि टुक्रा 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 लिएर सबै जोडेर बनाएको किताब जुन छ नि हाम्रो हातमा, त्यसैलाई व्याकरण भन्छौँ। त्यो त एउटा सबै व्याकरणको सार रूप जस्तै मात्रै हो। व्याकरण भनेको किताब पनि होइन नि त। व्याकरण किताब होइन। अलिकति बुझ्नुपर्ने कुरा यही छ। अघि मैले भने नि भाषा लिपि होइन। भाषा र लिपिमा फरक छ। लिपि अलग कुरा हो। लिपि त भाषाभन्दा कता पछाडि आएको कुरा हो। तपाईँहरू जे लेख्नुहुन्छ नि खातामा लेख्नु, त्यो लिप्याङ्कन गरेको केलाई? भाषालाई। त्यो पढेर तपाईँ बोध जुन गर्नुहुन्छ, जुन कुरो बुझ्नुहुन्छ, त्यो चाहिँ हाम्रो भाषा हो। त्यो चाहिँ हाम्रो, त्यो चाहिँ भाषा हो। तर त्यो लेखेको जो क ल म स क त त्यो वर्णहरू, त्यो लिपि, त्यो चित्र जुन छ, त्यो त भाषा होइन। छोटाकर बडाकर कुनै के, त्यो त लिपि हो नि। तर त्यो लिप्याङ्कन गर्दाखेरि लिपिको आवश्यकता पर्छ, अनि लिपि चाहिँ भाषाको माध्यम हुन्छ। त्यहाँ चाहिँ है, त्यहाँ माध्यम हुन्छ। र यस प्रकारले भाषा र लिपिको भेद गर्दै, होइन, बोली र कथ्यको भेद गर्दै, बोली र लेखनको भेद गर्दै हामी अगाडि बढ्दाखेरि व्याकरणको रूप हामी सिक्न सक्छौँ। अब धेरै यस्ता कुरा छन् जो म आजको एकै दिनमा म तपाईँहरूलाई बताउन सक्दिनँ। र अब हामी नेपाली भाषाको ध्वनि कस्तो छ, अनि यसको यो ध्वनि कहाँ कसरी उच्चारण हुन्छ, के कसरी उच्चारण हुन्छ भन्दै बिस्तारै वर्तनी अथवा हिज्जेपट्टि जान्छौँ। र म तपाईँलाई सामान्य रूपमा सिकाउँछु। म त्यो व्याकरणका ठुल्ठुलो कुराहरू गर्दिनँ। सामान्य उदाहरणहरूले म विद्यार्थीहरूलाई सिकाउने प्रयास गर्नेछु। र तपाईँहरूलाई यो भिडियो मन पर्यो मन परेन मलाई फिडब्याक दिनुहोला, कमेन्ट्स गरिदिनु होला। अनि मन परेको छ भने सब्सक्राइब गरिदिनु होला। र आउने दिनहरूमा म अझै अन्य प्रकारले भिडियोहरू बनाउने छु। र आजलाई यति। सबैको जय होस्, सबैको सुख होस्। थ्याङ्क यू।